देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएसँगै मुलुकमा तिनै तहका सरकार स्थापना भए। स्थानीय निकायका रूपमा पहिले पनि स्थानीय निकायमा जनप्रतिनिधि आए पनि प्रदेश संरचना नेपालमा पहिलो हो। प्रदेश संरचना बनेको करिब 3.5 वर्ष पुगेको छ। विगतमा सङ्घीय सरकारबाट मात्रै कार्यान्वयन हुने योजनाहरू अहिले प्रदेश सरकारबाट पनि कार्यान्वयन हुन्छन्। थोरै बजेट अनि सङ्घ सरकारका कार्यालयबाटै उपलब्ध सुविधाबाट आम नागरिकले चित्त बुझाउनु पर्ने परिस्थिति थियो। जब प्रदेश संरचना बने नजिकको सरकार भएको अनुभूति प्रदेशवासीमा हुँदै गयो। यसको ज्वलन्त उदाहरण हो प्रदेशवासीले कृषि क्षेत्रमा गरेको उपलब्धि। तत्कालीन सुदूरपश्चिमाञ्चल विकास क्षेत्रलाई नै प्रदेश घोषणा गरेसँगै प्रदेशको अस्थायी राजधानीका रूपमा धनगढीबाटै सरकारले काम कारबाही थाल्यो। बढीजसो कृषि क्षेत्रमै निर्भर रहेको सुदूरपश्चिम प्रदेशले व्यावसायिक किसान उत्पादन गर्न सकेको थिएन। सङ्घ सरकारसम्म पहुँच पुग्नेले केही अनुदान पाए पनि वास्तविक किसानले अनुदान पाउन सकेका थिएनन्। सरकारले किसानका लागि ल्याउने अनुदान वास्तविक किसानसम्मै नपुगेको घटना थुप्रै छन्। जब प्रदेश संरचना स्थापना भयो, यहाँका किसानले सरकारको आभास गर्न थालेका छन्। कृषि र पशुपालन क्षेत्रको विकासका लागि सुरुमा प्रदेश सरकारले सुदूरपश्चिमका 5 जिल्लामा कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना गरेको थियो। किसानलाई एक जिल्लाबाट अर्को जिल्ला धाउनै मुस्किल परेपछि अहिले यी कार्यालयहरू प्रदेशका 9वटै जिल्लामा स्थापना भएका छन्। अहिले कृषि तथा पशुपालनका क्षेत्रमा यी कार्यालयहरूले काम गरिरहेका छन्। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेशलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने र कृषिबाटै प्रदेशको आर्थिक विकास गर्ने नीति बनाएको थियो। मन्त्रालयले आफ्ना मार्फतका निकायबाट अहिले किसानहरूलाई सुविधा दिइरहेको छ। व्यावसायिक कृषि तथा पशुपालन गर्ने किसानले लगानीका आधारमा अनुदान पाइरहेका छन्। बाख्रा, कुखुरा, गाई भैँसी पालन तथा माछा मासु व्यवसायका लागि समेत अहिले प्रदेश सरकारले अनुदान दिइरहेको छ। यस्तै फलफुल, तरकारी लगायतका व्यावसायिक खेतीका लागि पनि किसानले प्रदेश सरकारबाट अनुदान पाइरहेका छन्। प्रदेश सरकार गठन भएको अस्ति फागुनमै 3 वर्ष पुरा भयो। अब यो अवधिलाई हेर्नु पर्दाखेरि अब खास गरी यो कृषि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको हाम्रो मतलब एउटा प्रमुख कार्य चाहिँ के हो भन्दाखेरि छोटो अवधिमा सङ्गठन संरचना सुधार गर्नुपर्ने, कर्मचारी व्यवस्थापन गर्नुपर्ने र कार्यक्रमहरू अब यथावत रूपमा अब कृषिको कुनै नयाँ कार्यक्रम भन्ने चाहिँ हुँदैन। यो निरन्तर कार्यक्रम हो र कार्यक्रम सञ्चालन गर्नको लागि सङ्गठन र जनशक्ति नै सबैभन्दा महत्त्वपूर्ण भएकोले यो व्यवस्थापन भयो। र यो वर्ष चाहिँ यो आर्थिक वर्षमा 9वटै जिल्लामा कृषि र पशुतर्फको कार्यालयहरू स्थापना भए। र अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि विगतलाई भन्दा हाललाई चाहिँ आर्थिक स्रोत चाहिँ वृद्धि भएको छ। अब आर्थिक स्रोत मात्रै वृद्धि भएर हुँदैन कि यसलाई परिचालन गर्ने प्राविधिक जनशक्ति महत्त्वपूर्ण हुन्छ। अब कृषि क्षेत्रमा उन्नति गर्नको लागि प्रविधिको मतलब चाहिँ विस्तार गर्नु नै महत्त्वपूर्ण हो। र यसको लागि हामीले यो वर्ष नै करिबन 50 जना जति कर्मचारीहरू पनि करारमा व्यवस्था गर्यौँ र अन्य सेवाको जुन ग्याप छ त्यसलाई सानो बनाउनका लागि यो कृषि प्राविधिक विद्यालयहरूसित पनि सम्झौता गरी र नार्कसित पनि सम्झौता गरी कार्यक्रमहरू अगाडि बढिरहेछन्। र अब सबैभन्दा अब यसमा चाहिँ हेर्ने हो भने हाम्रो मुख्य लक्ष्य भनेको एग्रिकल्चरल ल्यान्ड बढीभन्दा बढी युज गर्ने हो। एकातिर उत्पादकत्व कमै जमिनमा उत्पादकत्व बढाउने र पनि यदि जो भएको कृषियोग्य जमिन छ त्यसलाई चाहिँ अलि बाँझो जग्गा बढ्यो पहाडतर्फ, यसमा चाक्लाबन्दीको कार्यक्रमहरू छन्। त्यसै गरी तराईमा पनि
हामीहरूले अलिकति बाँझो जग्गाहरूलाई मतलब चाहिँ खेती योग्य बनाई खेती उत्पादन चाहिँ वृद्धि गर्नेतर्फ लागेका छौँ र यसमा प्रतिफल हेर्दाखेरि अब विगतभन्दा मतलब चाहिँ हामीले मतलब चाहिँ अब आधुनिक प्रविधियुक्त कृषि प्रणालीलाई गर्नको लागि अब तरकारीतर्फ राम्रै भएको छ भन्नुपर्छ अनि फलफुलतर्फ मतलब चाहिँ पहाडी बेल्टमा प्रदेश सरकारको गठनपछि पहाडी बेल्टमा फलफुल र पशुपालनतर्फ एकदमै पशुपालनतर्फ पनि बाख्रा पालन र फलफुलतर्फ मतलब चाहिँ उल्लेख्य रूपमा हामीले बाँझो जग्गामा स्याहार सुसारको व्यवस्था समेत गरेर अनि ठुलै क्षेत्रफलमा मतलब चाहिँ फलफुलको विस्तार चाहिँ भइरहेछ। यसको सबैभन्दा बढी दार्चुला ओखर बाजुरामा स्याउ र अन्य मध्य पहाडी क्षेत्रहरूमा टनेल मार्फतहरूमा मतलब साना सिँचाइ व्यवस्था गरेर तरकारी खेती प्रवर्धनतर्फ राम्रो भइरहेछ भने तराईमा चाहिँ मत्स्य पालन र कुखुरा पालन राम्रो उसमा गइरहेछ। माछाको त करिबन ग्रोथ रेट नै 10% भन्दा बढी छ र अब अन्य चाहिँ खाद्यान्न बालीहरू त यथावतै रूपमा छ भन्नु पनि पर्छ र खाद्यान्न बालीको क्षेत्रफल चाहिँ अलिअलि घट्दो अवस्थामा छ किन बसाइसराईले गर्दाखेरि तराईमा जनघनत्व बढिरहेछ अनि भूखण्डीकरणको पनि अवस्था ज्यादै छ र पनि तुलनात्मक हिसाबले मतलब चाहिँ उत्पादन वृद्धि भएकै भन्नुपर्छ। अब यो हेर्नुहोस् अब चाहिँ के भन्दाखेरि यो अब यसले प्रदेश सरकारले गरेको खासै प्रतिफल अब कुनै आयोजनाको पनि अवधि मिनिमम 4-5 वर्षपछि प्रतिफल देखा पर्छ। अब चाहिँ जस्तो आर्थिक स्रोत पनि एउटा महत्त्वपूर्ण हो, आर्थिक स्रोत वृद्धि भएको छ अनि हामीले पोलिसी सेटलमेन्टहरू पनि गरिरहेछौँ जस्तो लागि अब अनुदानहरू कति दिने अनि बिचमा परेर मतलब अज्ञात अनुदानहरूलाई मिसयुज गर्नेहरूलाई कसरी नियन्त्रण गर्ने र अनुदान ग्राहीहरूको सूची तयार गर्ने कतिसम्म कस्तो कस्तो किसिमको अब हामीले चाहिँ नगदै अनुदान दिनुभन्दा पनि बढीभन्दा बढी कसैले पनि जस्तो लाइक लोन फेसिलिटिजहरू विद्युत फेसिलिटिजहरू अन्य यस्ता मतलब चाहिँ फेसिलिटिजहरू लिउन् तर वर्षेनी नगदै अनुदान लिनुभन्दा वस्तुलाई चाहिँ हामी प्राथमिकता दिइरहेछौँ। यसले गर्दाखेरि अब नीतिगत व्यवस्थाहरू सुधार भइरहेछ जस्तो लागि अब तपाईँको यहाँको एग्रिकल्चर मास्टर प्लान गुरु योजना तयार भयो, पशुपालनको गुरु योजना तयार भएको छ, केही कानुनहरू बनेका छन् र कार्यविधिहरू बनेका छन्। अब यी सबै कुराले गर्दा के हुन्छ भने व्यवस्थित हुने क्रममा छ र विगत जो पहिलो वर्षभन्दा दोस्रो वर्ष व्यवस्थित भयो र तेस्रो वर्ष र यो वर्षदेखि अब कमिङ इयर 2078-79देखि हामी अब मतलब यो कागजी प्रक्रियाहरूभन्दा पनि धेरै जो अनफिल्ड वर्कहरूमा चाहिँ अगाडि बढ्छौँ र यसले मलाई लाग्छ कि उत्पादन वृद्धिमा राम्रै टेवा मिल्नुहुन्छ। आफैले ठुलो लगानी गरेर कृषि पेसामा आबद्ध हुन जोखिम मान्नेहरू अहिले प्रदेश सरकारको सहयोगपछि कृषि क्षेत्रमा निकै सक्रिय छन्। प्रदेश सरकारले सक्रिय रूपमा व्यवसाय गर्न चाहनेका लागि माछा मासु व्यवसायमै पनि राम्रो लगानी गरेको छ। कृषि क्षेत्रमा आबद्ध हुन चाहने युवाहरूलाई प्रदेश सरकारले अनुदान उपलब्ध गराएपछि उनीहरूमा झन ऊर्जा थपिएको छ। थोरै लगानी र संरक्षण अभावमा कृषि पेसातर्फ आबद्ध हुन नचाहनेहरू पनि अहिले कृषितर्फ बढी आकर्षित छन्। अब मेरो यो सुनाखरी बहुउद्देश्य कृषि फार्म एउटा मैले चाहिँ ठ्याक्कै यो फुलको नामबाट एउटा मल्टिपल काम गर्नको लागि यो प्राङ्गारिक खेतीतिर यो गर्ने उद्देश्यले मैले यो फार्म पनि एउटा सञ्चालन गरेछु। सँगै अब मेरो कस्तो सँगसँगै अब मैले मल्टिपल यो बहुउद्देश्य राख्दाखेरि अहिले म भैँसी बाख्रा माछा व तरकारी चाहिँ सँगै त्यो च्याउ पनि उत्पादन अनि नर्सरी बेर्नाहरू सिजन अफ सिजनको बेर्ना सबै उपलब्ध गराउँछु। अब यो प्राङ्गारिक खेतीमा अब अहिले स्वास्थ्यको हिसाबले मैले चाहिँ यो वातावरणको दृष्टि त्यो हेर्दाखेरि अहिले एकदमै नकारात्मक असर परिराखेको छ। तर मैले यो अब प्राङ्गारिक खेतीलाई थोरै अगाडि गर्दै गरेपछि भोलिको दिन हाम्रो स्वास्थ्य आफूलाई सँगसँगै यो जुन हामी उपभोग गर्ने उपभोक्ताहरूलाई पनि यो स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने एउटा उद्देश्यले यो फार्म एउटा सञ्चालन गरेर अहिले तरकारी खेती गर्दै छु।
स्थापना गर्दाखेरि अब लगानी सुरुबाट चाहिँ धेरै संरचना निर्माण गर्नुपर्ने थियो। त्यतिखेर मैले 6.5 लाख रुपियाँ सबै जो लगानी गरेको थिएँ। त्यसमा अब सुरुबाट नै मेसिनरी सामानहरू भयो, घरको संरचना अनि जग्गा भाडा दिएर त्यतिखेर बढी लागेको थियो 6 लाख। अब यो मैले जुन अनुसार काम गर्दैछु त्यो अनुसार मैले चाहिँ अब सायद गरेर देखेर पनि होला अब प्रदेश सरकारबाट पनि अनुदान पाएँ। जुन पाएछु अब अहिले योभन्दा अगाडि मैले चक्लाबन्दी कार्यक्रममा 1,50,000 भन्नाले पाथेँ। त्यतिखेर त्यो पनि मैले अब अनुदान पाए अनुसार सफलतापूर्वक कार्य गरेर पनि त्यो सफल गरेँ भनौँ, उत्पादन लिएँ। त्यसपछि अहिले भर्खरै अब मैले चाहिँ यो अहिले प्राङ्गारिक मिसन कार्यक्रममा पनि अहिले भर्खरै मैले थोरै आज सम्झौता गरेँ भनौँ। यो मेरो कार्य देखेर होला अब सरकारबाट पनि अलिकति गर्नेलाई अनुदान राहत पाउने रहेछ भन्ने लाग्छ। किसान ठुलो लगानी गर्न सक्दैन। अब मेरो पनि त्यो लगानी थोरै, अब हामी अनुदान त पाउँछौँ तर अनुदान चाहिँ पहिला 50% भएपछि पहिला सुरुमा आफूले लगानी गरेर देखाएर फलाएपछि त्यसपछि भुक्तानी हामी पाउँछौँ। त्यतिखेर चाहिँ अलिकति किसानलाई अप्ठ्यारो पर्ने हुन्छ। अब अनुदान त पाएँ, जस्तै अब त्यो पहिला लगानी गर्न सक्यो भने एकदमै राम्रो किसानलाई, तर लगानी गर्न नसक्ने किसान चाहिँ धेरै मार्का पर्छन्। अलिकति त्यो अनुदान पाएको पनि फिर्ता गर्न सक्ने अवस्था आउँछ। तर त्यो अनुदान हामी 50% अनुदान पाए पनि गर्ने किसानको लागि चाहिँ धेरै राहत हुने रहेछ भन्ने मलाई लाग्छ। यो सरकारले अनुदान दिएकोलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी गर्नेले थोरै अलिकति 50% भए पनि हामीले यस्तो राहत अनुदान पायो भने अझ गर्नको लागि मन उत्सुकता जाग्ने आउँछ भन्ने लाग्छ। कृषि क्षेत्रमै काम गरेर आफूसँगै देश विकासमा टेवा पुर्याउनुपर्छ भन्ने हेतुले स्वदेशमै काम थालेका युवाहरूलाई प्रदेश सरकारले झन प्राथमिकतामा राखेको छ। ठुलो लगानी र ठुलो अनुदान खोज्नुभन्दा पनि प्रदेश सरकारले सानै लगानीबाट पनि आत्मनिर्भर बनाउनेतर्फ ध्यान केन्द्रित गरेको छ। केही गर्न आफै सक्रिय भएका युवा पुस्तालाई मात्रै अनुदानमा नसमेटी प्रदेशले मुक्त कमैया, मुक्त हलिया लगायतका उत्पीडनमा परेका वर्गलाई पनि प्राथमिकतामा राखेर अनुदान उपलब्ध गराइरहेको छ। मुक्त कमैयाहरूलाई सामूहिक रूपमा व्यावसायिक कृषितर्फ सरकारले आबद्धता गराइरहेको छ। विगतमा खान लाउनै समस्या भएका यी वर्ग प्रदेश सरकारको लगानीले व्यावसायिक कृषि गर्न थालेपछि आर्थिक हिसाबमा बलियो बन्दै गएका छन्। वास्तवमा पहिला थियो जिल्ला कृषि विकास कार्यालय धनगढी कैलाली। त्यहीबाट हामी मुक्त कमैया परिवार, हामीलाई केही पनि थाहा थिएन। तर हामी कहाँ जाउँ, स्रोत अनुदान भन्छन्, कहाँ कुन ठाउँमा हुन्छ भनेर हामी खोज्दै कुरा गर्दै धनगढी गएँ। प्रगतिशील कृषक समूहको साथीहरू, तपाईँ मुक्त कमैया परिवार हुनुहुन्छ, तपाईँसँग आर्थिक केही छैन, तपाईँ गर्न सक्नुहुन्न। हामीले भन्यौँ सर एकपटक हामीले अवसर दिनुहोस्, हामी गरेर देखाउँछौँ। हामी त पहिला किसानको घरमा काम गरे, किसानलाई सम्पन्न गराए, तर आफ्नो लागि हामी त जति मिहिनेत परिश्रम गरेपछि आफ्नो लागि हुन्छ। त्यही भएर हामी पछि हाम्रो 20 लाखको कार्यक्रम पर्यो वहाँ। पहिला हामी 2 रुपियाँदेखि हामी बचत गर्दा आएको हाम्रो प्रगतिशील कृषक समूह। धेरै पैसा थिएन, त्यही पनि हामी यति पनि हामी सोच बनाए दिदी बहिनी हामी ठिक छ। धेरै मान्छे भन्नुभएछ मुक्त कमैया परिवारलाई एकदमै हामीले पनि चिन्नुभएछ। पहिला हामीलाई कमैया परिवार भन्ने थियो, अहिले त हामीलाई भन्दैछन् तरकारी साउनी। हामी धेरै भन्छन् तरकारी साउनी। महेन्द्रनगर थियो जिल्ला कृषि ज्ञान केन्द्र हाम्रो 7 नम्बर प्रदेशको। पछि हामी वहाँबाट पनि तरकारी खेती पाएँ। तरकारी खेती गरेँ 5 बिघामा 5 लाखको थियो। यसपालि पनि हामी जिल्ला कृषि ज्ञान केन्द्र कैलाली धनगढीबाट पाएछौँ। चक्लाबन्दी तरकारी 8 लाखको कार्यक्रम छ। 4 लाख हामीबाट, 4 लाख उहाँबाट हामी गरिसक्यौँ।
अहिले त हामी धेरै पहिलादेखि त अहिले हाम्रो धेरै परिवर्तन भइसकेछ सर। पहिला हामीसँग नमक लिने पैसा आफूसँग हाटको चुरा लिने पैसा टिक्की लगाउने पैसा पनि थिएन। अहिले हामी तरकारी बेचेर अहिले हाम्रो कोष अध्यक्ष कृष्णी चौधरी आफ्नो यो टेलर राखेछन्, यो घर पनि लगाइसकेछन्। म पनि आलु तरकारी खेती गरेर मेरो अहिले तपाईँ हेर्नुभयो त्यही पनि घर लगाइसके। धेरै साथीहरू कुनै प्रगति उन्नति गर्दै अहिलेसम्म धेरै पहिलादेखि हामी उत्साहमा धेरै हामीलाई फाइदा भएछ। त्यही भएर हाम्रो अहिले प्रत्येक व्यक्ति धेरै नभए पनि 50-60 हजार हामी उत्पादन गरिहाल्छौँ। प्रदेश सरकार जिल्ला कृषि ज्ञान केन्द्र हामीलाई धेरै उपलब्ध गराएछ, हामीलाई धेरै सजिलो वातावरण बनाइदिनु भएछ। विगतमा जिल्ला कृषि विकास कार्यालयबाट बोट बिरुवा वितरण भए पनि त्यसको न तथ्याङ्क छ न त्यसबाट भएको उपलब्धि नै। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय स्थापनासँगै कृषि ज्ञान केन्द्र मार्फत बिरुवाहरू वितरणलाई निरन्तरता नै दियो, तर वितरण प्रणाली परिवर्तन भयो। विगतमा निशुल्क बिरुवा पाउने अनि जोसुकैले लाने र बिरुवाको ख्यालै नगर्ने हुँदा सरकारको लगानी खेर गइरहेको थियो। अहिले भने बोट बिरुवा लाने किसानले 50% रकम आफू लगाउनै पर्ने प्रावधानपछि बल्ल लगानीको सदुपयोग भइरहेको छ। मन्त्रालयले कृषि ज्ञान केन्द्र मार्फत अहिले 50% अनुदानमा बोट बिरुवा वितरण गर्ने गरेको छ। गायत्री नर्सरी भनेर मैले 2063 मङ्सिरमा सुरुवात गरेको नर्सरी हो यो। सुरुमा मैले धनगढी एलएन चोकमा सुरु गरेँ, अनि त्यहाँबाट आएर तपाईँको 5 वर्ष जति धनगढीमा काम गरिसकेपछि बिचमा म यो तरकारी खेतीतिर लागेँ, तरकारी मेवा फलफुलतिर लागेँ। अनि 5-6 वर्षपछि आएर फेरि अझ यसै पेसामा आएर 6 वर्ष छोडिसकेपछि फेरि पुनर्स्थापित भएको अवस्था हो अहिले मलाई यहाँनिर नर्सरी गरेर लगभग 4 वर्ष भयो। अहिले हाम्रो नर्सरीमा भनेको तपाईँको फलफुल विभिन्न जातका तराईमा हुने फलफुलदेखि लिएर फुल्ने सिजनल फुल बिरुवा, अर्नामेन्टल प्लान्ट, सजावटी बोट बिरुवाहरूदेखि लिएर लमसम भनौँ न अब तराईको यो भौगोलिक स्थितिमा हुनसक्ने सबै प्लान्टहरू लगभग राखेका छौँ हामीले। सुरुवाती लागत भनेको त मैले तपाईँको के हो भने पुष्प व्यवसायमा आउनुभन्दा पूर्व म दुग्ध व्यवसायी हो। पुष्प व्यवसायमा आउँदाखेरि मैले 15,000बाट सुरु गरेको पुष्प व्यवसाय हो। सुरुवातको चरणमा मैले सयपत्री खेतीबाट सुरु गरेको पुष्प व्यवसाय आज यो नर्सरी सयपत्री खेती, कागती खेती, मेवा लगायत भेडे खुर्सानी सबै गरिरहेको छु कि अहिले। अब हालको अहिलेको लगानी भनेको हाम्रो झन्डै मेरो 2टा फार्ममा मिलाएर 4 करोडको हाराहारीमा होला। अहिलेको ज्ञान केन्द्र भनौँ पहिला जिल्ला कृषि हुँदादेखि नै जमानादेखि नै अब यो भनौँ न यति बेला प्रत्येक कृषि कार्यालय ज्ञान केन्द्रहरूले बागवानी क्षेत्रमा लगानी गर्ने चलन चाहिँ पुरानो नै हो। यो अहिले तत्काल गरेको चाहिँ होइन। तर यसमा यो भन्नुपर्दाखेरि मैले ठ्याक्कै अहिले हालको अवस्थामा ज्ञान केन्द्र लगायत ज्ञान केन्द्र परिवारलाई, ज्ञान केन्द्रका समग्र साथीहरूलाई एउटा धन्यवाद दिन चाहन्छु म मनैदेखि। के भने उहाँहरूले अहिले नयाँ मोडालिटीमा ल्याउनु भयो क्या। यो मलाई साह्रै खुसीको कुरा हो। यो मैले मिडियामा भन्न पनि पाएँ। के भने योभन्दा पूर्व पनि अब बिरुवाहरू त सबैले बाँडेकै थियो, किसानले बिरुवा पाएको बिल भौचरहरू सबैसँग थिए होइन, राज्यको पैसा गएकै थियो, तर प्रभावकारिता थिएन क्या। योभन्दा पहिला के थियो त भने अब ज्ञान केन्द्रले खरिद गरेर लैजाने, लगिसकेपछि तपाईँको बाँड्ने, अब कसले पायो, व्यवसायीले पायो अथवा अन्य मान्छेले पायो त्यो थाहा हुँदैन थियो। तर हालको अवस्था अहिले यसपालि चाहिँ जो गर्नुभयो ज्ञान केन्द्रले यो एकदमै पारदर्शी छ। कस्तो भने उहाँहरूले पहिला प्रपोजल माग गर्नुभयो, गरि नै हाल्नुपर्ने किसान जो छ उसको लागि त त्यो भने ठुलो अपर्च्युनिटी हो। 50% अनुदान भनेको ठुलै अपर्च्युनिटी हो नि त। आखिर मैले 100 रुपियाँ लगानी गर्नु पर्थ्यो भने 50 रुपियाँ कसैले ल घर भनेर दिन्छ भने त त्यो धेरै राम्रो हो भने यो उसका साथ उहाँहरूले जो गर्नुभयो अहिलेको यो मोडालिटीमा जो ल्याउनु भयो उहाँहरूले यो धेरै राम्रो हो। यसले के भयो भने वास्तविक किसानले चाहिँ पायो क्या। योभन्दा पहिला के थियो भने झोलेहरूले मात्रै पाउँथे, गरी खाने किसानले पाउँदैन थियो। गरी खाने किसान चाहिँ तपाईँको पहिलो नम्बर कुरा त सूचनादेखि नै टाढा हुन्थ्यो होइन, सञ्चार माध्यमहरूबाटै टाढा हुने, सूचना नै नपाउने र त्यसपछि गएर अन्यहरूले भनौँ न लगेर कसैलाई अरूलाई बाँड्ने अथवा व्यवसायी बाहेककाहरूले पाउँथे। तर अहिले आएर एक्चुअल व्यवसायीहरूले पायो क्या। यो अब जसलाई आवश्यकता छ त्यसले मात्रै प्रपोजल हाल्यो, त्यसले मात्रै प्रपोजल हालेपछि त्यसले मात्रै बिरुवा पायो। र फेरि अर्को कुरो के गरिदिनु भएको छ उहाँहरूले भने 50% चाहिँ किसान स्वयंले लगानी गर्नुपर्ने,
किसानले आफ्नो भागको लगानी चाहिँ हाम्रो नर्सरीमा चाहिँ यहाँ बुझाएर जान्छ अनि 50% हामीले उहाँहरूको अब त्यो भनौँ न भौचर बनाइसकेपछि उहाँहरूको अब बुझी बुझारतको भौचरहरू बनाइसकेपछि त्यो लगेर हामीले बिलसहित ज्ञान केन्द्रमा क्लेम गऱ्यो भने 50% हामीले ज्ञान केन्द्रबाट लिनुपर्ने पैसा हो त्यो। जसमा अहिले के छ भने मुख्यत कागती खेतीलाई चाहिँ महत्त्व दिएछ जस्तो लाग्छ मलाई, किनभने धेरैजसो किसानहरू अहिले कागतीको लागि आइरहेछन्। कागतीमा तपाईँको पाती निम्बु छ, सिडलेस कागती छ, सुन कागती छ, यो 3टा भेराइटी छ मसँग भएको। र त्यस्तै अब आँप, लिची, अम्बा, अनार, कागतीहरू लगायत यो सबै फलफुलहरू छन्। तर धेरैजसो कागतीलाई चाहिँ महत्त्व दिएको देखिन्छ किसानहरूले। सायद नगदी बाली भएर पनि होला, बारमासे भएर पनि होला, अहिले किसानको चाहिँ बढी चासो भनेको कागतीमा देखिएको छ। यी क्षेत्रमा मात्रै होइन, सुदूरपश्चिममा राम्रो उत्पादन हुने खेतमा प्रदेशलाई आत्मनिर्भर बनाउन समेत अहिले सरकार सफल भएको छ। कैलाली कञ्चनपुर केरा खेतीका लागि उर्वर भूमि छ। विगतमा उत्पादनको यकिन तथ्याङ्क नहुँदा यहाँको केरा कुहिने र बाहिरको केराले बजार पाइरहने अवस्था थियो। अहिले भने सुदूरपश्चिम प्रदेश केरामा आत्मनिर्भर बनेको छ। पछिल्लो उसमा पनि हाम्रो सुपमा चाहिँ जम्मा 6वटा मात्रै ज्ञान केन्द्रहरू खोलिएको थियो र 9वटा जिल्लामा, र कुनैले 2 जिल्ला हेर्नु पर्थ्यो र यो कैलाली कञ्चनपुर चाहिँ कञ्चनपुरले हेर्ने गरेको थियो। त्यसपछिका कार्यक्रमहरूमा अब खास प्रभावकारी अब मैले देखेको र नयाँ खालको कार्यक्रम भनेको मुख्यमन्त्री नमुना कृषि गाउँ भन्ने एउटा भयो र अर्को प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक उत्पादन कार्यक्रम र पकेट विकास कार्यक्रमहरू चाहिँ रहेको थियो। अब अहिले यसो हेर्दाखेरि समग्रमा हेर्नु पर्दाखेरि कैलाली कञ्चनपुरमा मलाई लाग्छ केरामा हामी आत्मनिर्भर भएका छौँ। केराको क्षेत्र विस्तार कार्यक्रम पनि थियो र केराको ब्लक कार्यक्रम पनि थियो, सँगसँगै हाम्रो नमुना गाउँ पनि थियो र त्यसमा हामी आत्मनिर्भर छौँ। सँगसँगै उखुमा पनि हाम्रो कञ्चनपुरमा 2वटा चिनी मिलहरू छ। त्यसको लागि हाम्रो भारतबाट पनि आयात हुन्थ्यो पहिला चाहिँ उखुहरू, र मेटेरियलहरू। अहिले आएर हाम्रै उखुले चाहिँ त्यो मिललाई धानेको छ। भन्नुको अर्थ त्यो मिललाई चाहिने मेटेरियल चाहिँ हाम्रै यो नमुना उखु गाउँ, हाम्रो 3वटा नमुना उखु गाउँहरू छ त्यहाँ, बेलडाँडी, बेलौरी, लालजाडी गरेर र पुनर्वास, यो 3वटा नमुना गाउँले त्यहाँको चाहिँ 2टा मिलहरूलाई धानेको छ। सँगसँगै र कञ्चनपुरमा अर्को चाहिँ एउटा उपलब्धिको कुरा भन्नुपर्दाखेरि बगर खेतीको विस्तार भएको छ। पहिला चाहिँ इन्डियनहरू आएर यहाँ बगरमा खेती गर्थे, हामीलाई बालुवामा खेती गर्ने टेक्निक चाहिँ कमै हुन्थ्यो यहाँको किसानहरूलाई। र पछिल्लो चरणमा अहिले चाहिँ बगर खेती जस्तो तपाईँको लहरी तरकारीहरू, तरबुज, खरबुज, काँक्रा, फर्सी, लौकाहरू प्रशस्त उत्पादन भएको पाइन्छ। अब हाम्रो एउटा यो दोधारा चाँदनीमा परवलको पनि राम्रो विकास भएको छ। सँगसँगै दोधारा चाँदनीमा हामीले यो मसला बालीको एउटा नमुना गाउँ नै स्थापना गरेका छौँ र त्यसलाई चाहिँ अहिले यो वर्ष चाहिँ हामीले प्रशोधनमा ल्याएका छौँ र यसलाई भोलि प्याकेटिङ, ब्रान्डिङ गरेर एक्सपोर्ट गर्न सक्ने सम्भावनाहरू छ। मसला बालीमा हामीले त्यो पनि गरेका छौँ र अब धानको पनि ब्लकहरू छ। अब विगतमा यो गत वर्षदेखि चाहिँ पकेटहरू हाम्रो स्थानीय निकायमा गइसकेको छ अवस्था हो र त्योभन्दा अगाडि चाहिँ कृषि यही ज्ञान केन्द्रले नै हेर्ने गरेको थियो। पकेटहरू पनि थुप्रै पकेटहरू हाम्रो विभिन्न बालीहरूमा भएका छन्। केरामा चाहिँ हामी आत्मनिर्भर छौँ। हामी भारतको केरा आयात हुँदैन, अहिले हाम्रै केराले भइरहेको छ। अब यसलाई प्रशोधनतिर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यसको चाहिँ हामी सम्भावनाको आधारमा, सम्भाव्यताको आधारमा अब कुन ठाउँमा फलफुल खेती हुन्छ। अहिले हाम्रो यो ड्रागन फ्रुटको पनि हामीले ब्लकहरू स्थापना गरेका छौँ। नयाँ नयाँ बालीहरूको पनि हामीले गरेका छौँ र त्यो सम्भावनाको आधारमा कहाँ के हुनसक्छ। जस्तो भनौँ न, तरकारीको लागि अब तरकारी र फलफुलको लागि राजमार्गभन्दा उत्तरी बेल्ट जहाँ पानी जम्दैन त्यस्तो क्षेत्रहरू हामीले त्यसरी छनौट गर्छौँ र कहाँ उखुको लागि कस्तो खालको चाहिँ माटो अथवा क्षेत्र अथवा भू बनावट कस्तो चाहिन्छ भन्ने कुराहरू हामीले हेरिसकेपछि अनि त्यो ठाउँलाई चाहिँ हामीले त्यो
त्यो गाउँपालिका अथवा पालिका अथवा त्यो वडा त्यसलाई समेटेर हामीले यो चाहिँ कुन बाली चाहिँ उपयुक्त हुन्छ, त्यहाँ उपयुक्त त्यो उत्पादनको लागि उपयुक्त हुन्छ भनेर त्यस्तै छनौट गर्छौँ र त्यहीँको किसानहरूले चाहिँ त्यसमा पनि हामीले सञ्चालक समितिहरू बनाउँछौँ, समन्वय समितिहरू बनाउँछौँ। त्यो समन्वय समिति 2-4वटा समूहलाई समेटेको हुन्छ र 2-4 वडा पनि समेटेको हुन्छ। अनि त्यो आधारमा त्यहाँको समग्र किसानले 100 कम्तीमा 100 घरधुरीले फाइदा लिइराखेको छ र विगतको भन्दा कृषकहरू कृषितिर आकर्षण भएको चाहिँ पाइएको छ। अहिले झन् कोरोनाको उसले गर्दाखेरि तपाईँको विदेशीका पनि केही युवाहरू, हुन त हामीले त्यति नेपाल सरकारले अनुदान उपलब्ध गराउन सकेन, तर पनि सुरुवातको अवस्थामा थोरै भए पनि केही किसानहरू केही युवाहरू त्यतातिर आकर्षण भएको देखिन्छ। प्रदेश सरकारले अनुदानतर्फ मात्रै होइन, आफ्नै लगानीमा बिउ उत्पादनमा पनि लगानी गरेको छ। प्रदेश सरकारले कञ्चनपुरको पुनर्वासमा कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापना गरेको छ। खेतीयोग्य जमिन बाँझो राख्ने तथा खण्डीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित पार्ने उद्देश्यले केन्द्र खोलिएको हो। पछिल्लो समय किसानले सहज रूपमा बिउ बिजन उपलब्ध गर्न नसक्ने तथा आवश्यक तालिम समेत नपाउँदा कृषि क्षेत्रमा सोचे अनुरूप उपलब्धि हुन सकेको थिएन। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 आइबिआरडी बजार नजिक राष्ट्रिय आवास कम्पनीका नाममा रहेको 74 बिघा जमिनमा कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापना भएको हो। सो जमिनमा गहुँको बिउ उत्पादन गरिसकेको सरकारले धानको बिउ उत्पादनका लागि अहिले सो जमिनमा रोपाइँ गरेको छ। प्रदेश सरकारले सोही जमिनमा यस वर्ष धान दिवस समेत मनायो। अब राष्ट्रिय आवास कम्पनी लिमिटेडको 74 बिघा जमिन हो यो, र यो सुरुमा पुनर्वास कम्पनी हुँदाखेरि त्यति बेला नै जङ्गल खनन गरिसकेपछि यो बाँझो रहेको थियो। अनि नेपाल सरकारको र प्रदेश सरकारको पनि कृषि जमिनलाई, कृषि खेतीयोग्य जमिनलाई बाँझो छोड्नुहुन्न, केही न केही उत्पादनशीलमा प्रयोग गर्नुपर्छ भन्ने हिसाबमा सबैभन्दा धेरै जमिन बाँझो रहेको धनगढीबाट पनि नजिक भएको स्थानमा हामीले यसलाई सदुपयोग गर्नुपर्छ भन्ने हिसाबमा राष्ट्रिय आवास कम्पनी लिमिटेडसँग पहल गरिसकेपछि विभिन्न चरणमा उहाँहरूसँग वार्ता गरिसकेपछि उहाँहरूले यो जमिनलाई भाडामा दिनको लागि सहमत हुनुभयो। त्यसपछि हामीले यसलाई कृषि अनुसन्धान, कृषि प्रसार र कृषि शिक्षा तीनवटा कृषि विकासलाई अनुसन्धान गर्नुपर्छ। कृषि शिक्षाले त्यसको अनुसन्धानका विषयवस्तुलाई प्रसार गर्ने खालको जनशक्ति तयार गर्छ भने प्रसार गर्ने काम हाम्रो स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकारका विभिन्न कृषिका कार्यक्रमहरूले गर्छ। यी सम्पूर्ण कार्यक्रमहरूलाई अनि एकै थलोबाट हामीले सञ्चालन गरेर यहाँका कृषकहरूले पनि यसबाट प्रविधि सिक्ने थलोको रूपमा उपयोग होस् भन्ने हिसाबमा यसलाई हामीले सुरु गरेका छौँ। हामीले सुरुमा यो बाँझो जमिन थियो, यो बाँझो जमिनमा सिँचाइको व्यवस्थापन गर्नुपर्ने ठुलो टटकारो भयो र अहिले हामीले 5वटा बोरिङ गरेका छौँ। तर 5.5 बोरिङले यत्रो एरियामा सिँचाइ गर्ने धेरै समस्या हुँदो रहेछ। बलौटे जमिन छ, यो बलौटे जमिनमा अलि अप्ठ्यारो भएको छ। त्यसपछि अब यो सिँचाइ गर्नको लागि विद्युत चाहियो, विद्युतको व्यवस्था पनि गरेका छौँ। अनि हामी हिउँदमा चाहिँ धेरै जमिन सिँचाइको व्यवस्था नभएको कारणले गर्दाखेरि 6 बिघामा गहुँ खेती गरेका थियौँ भने अहिले हामीले लगभग 55 बिघामा यसमा धान 35-40 बिघामा अनि बाँकी 10-15 बिघामा घाँस र तिल लगाउने कार्यक्रम छ, त्यो चलिराखेको छ। र हामीले धान लगभग 40% क्षेत्रफलमा धान रोपिसकेका छौँ। आकाशको पानी एकचोटि मात्र परेको हो, त्यसपछि परेको छैन। पानी परेको भयो भने हाम्रो रोपाइको क्रम छिटो हुन्थ्यो। पानी नपरेको कारणले गर्दा अलिक काम ढिला भएको छ र यसलाई अहिले धेरै सिसा पनि भएको ठाउँ, खाल्टाखुल्टी भएको ठाउँ खेतीयोग्य जमिनमा परिणत गर्नलाई अहिले हामीलाई ठुलो किसिमको सङ्घर्ष नै भयो भन्नु, धेरै मेहनत नै गर्नु परेको छ। र आउँदो दिनमा यसलाई हामीले खेती गर्नको लागि बिउ उत्पादन गर्ने, अनुसन्धान गर्ने, प्रसार गर्ने थलोको रूपमा सदुपयोग गर्न गइराखेका छौँ। यहाँका कृषि पढ्ने विद्यार्थीहरूलाई पनि एउटा सिकाइ स्थलको रूपमा प्रयोग हुनेछ। अनि हाम्रो तराईको लागि कृषि अनुसन्धान नभएको कारणले गर्दाखेरि कृषि अनुसन्धान निर्देशनालय भागीदारलाई पनि हामीले यहाँ आएर केही अनुसन्धानमूलक काम गरिदिनु भनेका छौँ। अहिले केही उहाँहरूले एडप्टिभ ट्रायलहरू चाहिँ गरिराख्नु भएको छ, गाउँमा पनि गर्नुभएको थियो, त्यो पनि यहाँ चालु छ। र अनि अर्को उद्देश्य के हो भने यहीँका मान्छेहरूले पनि यसको फाइदा लिउन्, यहीँका मान्छे रोजगारी पनि सिर्जना हुन्छ, यसले बिउ उत्पादन भएपछि खाद्य सुरक्षामा टेवा पुग्छ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। यी मात्रै होइन, प्रदेश सरकारले सुदूरपश्चिमका पहाडी जिल्ला बाजुरामा स्याउ तथा दार्चुलामा ओखर उत्पादनमा लगानी गरेको छ। जिल्लाको भौगोलिक अवस्था र हावापानी अनुसार फलफुल, तरकारी,
माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन लगायत कृषि तथा पशुपक्षीका क्षेत्रमा प्रदेश सरकारले थुप्रो लगानी गरेको छ। यो सँगै विदेशबाट स्वदेश फर्केर मातृभूमिमै केही गर्न चाहने युवाहरूलाई न्यूनतम ब्याज दरमा ऋण उपलब्ध गराउने तथा अनुदानको व्यवस्था प्रदेश सरकारले गरेको छ। यी कामसँगै प्रदेशको कृषि, पशु तथा सहकारीका क्षेत्रमा गरेका कामबारे प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरी प्रश्न पार्नुहुन्छ। कृषिको क्षेत्रमा कृषि नगरेको होइन, कृषि परम्परागत कृषि गर्दै आएका थिए किसानहरू, निर्वाहमुखी कृषि गर्दै आएका थिए। तर हामीले मात्र के हो भन्दाखेरि व्यवसाय रूपमा आधुनिकीकरणतिर होइन, यान्त्रिकीकरणतिर जानुपर्छ भनेर एउटा जुन कृषकलाई त्यसरी चाहिँ अब लग्नको लागि जो प्रदेश सरकारले प्रोत्साहन गरिएको छ होइन, र थुप्रै जस्तै मानव त्योसँगै उत्पादनसँगै हामीले बजारीकरणलाई पनि जोड्नुपर्छ भनेर सँगसँगै प्रदेश सरकारले जोडिएको छ। त्यो अनुसार पहिलाभन्दा अहिले धेरै फरकहरू कृषिमा आएको छ र यो वर्षको कार्यक्रम पनि हामीले मानव धेरै कार्यक्रमहरू जो हामी सम्पन्न गर्ने अवस्थामा छौँ, केही सम्पन्न गरिसकेका छौँ र यसरी हेर्दाखेरि जस्तै मानव पहिला र अहिलेको उसमा जो अधिकांश किसानहरूले जो पहिला एउटा खेती गर्दै आएको थिए तर अहिले व्यवसाय रूपमा गएको देखिएका छौँ होइन। जस्तै मानव हामीले त्यसमा अब गाउँ गाउँ गए पनि हामीलाई थुप्रा जस्तै मानव हाम्रा रैथाने जातका बालीहरू भयो, त्यसपछि पशुपन्छीको हकमा पनि थुप्रै जस्तै मानव आफै फर्म खोलेर सानो लगानीमा पनि एउटा व्यवसायतर्फ गएका छन्। कम्तीमा हामीले कृषि अब निर्वाहमुखी होइन कि व्यवसायमा जानुपर्छ भनेर अहिले किसानहरू जुन आकर्षित भएका छन् र त्यो अनुसार प्रदेश सरकारले पनि जस्तै मानव 3 वर्षको दौरानमा धेरै कार्यक्रमहरू अगाडि सारेको छ। जो हाम्रो सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्ला पर्छ, 9वटा जिल्लामा जो 3टा भागमा बाँडिएको छ, उच्च पहाड, मध्य पहाड, तराई होइन। यो उसमा हामीले 3नै तहको उसलाई भूगोललाई समेटेर कुन उसमा चाहिँ कुन कार्यक्रम गर्दा हुन्छ त्यो अनुसार नै हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ। विशेष त जस्तै मानव अब सुदूरपश्चिम प्रदेशको हकमा हामी 88वटा जुन गाउँपालिका नगरपालिका छ त्यसमा मुख्यमन्त्री एकीकृत कार्यक्रम नमुना गाउँ आफै बनाऊ भन्ने हामी सञ्चालन गरेका छौँ। त्यसलाई फेरि पनि हामी निरन्तरता दिएका छौँ। कम्तीमा त्यसमा एकीकृत भनेको कस्तो भन्दाखेरि कुनै गाउँलाई हामी तरकारीमा लियौँ भने जस्तै मानव अहिलेसम्मको कार्यक्रमहरू हामीले तरकारी खेती दियौँ, त्यसपछि त्यो ठाउँमा सिँचाइ हुँदैन, सिँचाइ अर्को ठाउँमा माग्न जानुपर्ने होइन। त्यसपछि बजारको लागि कुनै हामी जुन भण्डारण गृह बनाउनु पर्ने छ भने अर्को ठाउँमा माग्न जानुपर्ने। त्यही भएर सबै थोक उहाँले चाहिएको यान्त्रिकरणदेखि बिउ बिजन सिँचाइ सबै ठोक त्यही भित्रबाट त्यो कार्यक्रमबाट गर्ने गरी हामीले 88वटा गाउँपालिका मानव जुन स्थानीयमा सञ्चालन गऱ्यौँ एकदमै प्रभावकारी भएको छ। अब कतिपय ठाउँमा प्रभावकारी नहोला होइन, तर त्यसलाई पनि थप हामीले परिमार्जन गरेर सुधार गरेर त्यसलाई लग्नेछौँ र निरन्तरता दिएछौँ। एउटा महत्त्वपूर्ण कार्यक्रमहरू यो हामी सुरु गरेका छौँ। यसबाट धेरै जस्तै मानव अधिकांश महिलाहरू लाभान्वित भएका छन् होइन त्यो कार्यक्रमहरूबाट। त्यसपछि जस्तै मानव हामीले 3टा उसमा भूगोलमा जो माथि जस्तै मानव हिमाली भेगमा हामी उतातिर फलफुलको बढी सम्भावना छ, फलफुललाई नै हामी जोड दिएका छौँ। त्यसपछि त्यहाँ आलु पनि हुन्छ होइन। त्यसपछि अब मध्य उसमा पनि कतिपय ठाउँमा पशुपन्छीहरूको छ, पशुपन्छीलाई जोड दिएका छौँ। त्यस्तै अब तराई बेल्टमा कैलाली र कञ्चनपुर भनेको खाद्यान्नको भण्डारण हो, त्यसलाई हामीले खाद्यान्नमा जोड दिएका छौँ। खाद्यान्नभित्र पनि हामीले बिउलाई जोड दिएका छौँ। त्यही भएर प्रदेश सरकार आइसकेपछि हरेक वर्ष जस्तै बिउको समस्याहरू थियो, तर अहिले हामीले 2 वर्ष भयो। अघिल्लो वर्ष पनि जस्तै मानव यो जो हाम्रो जुन विश्वमै देखिएका महामारी होइन कोभिड-19ले गर्दा थुप्रै समस्याहरू हामी अन्य प्रदेशमा देख्यौँ, बिउको समस्या लगायत समस्या देख्यौँ। तर हाम्रो प्रदेशमा अघिल्लो वर्ष पनि हामीलाई चिन्ता थियो हामी अब बिउ कसरी ल्याउने। तर हामीले यसरी चाहिँ सबैको ठ्याङ्ग लिँदाखेरि हामीसँग बिउ पर्याप्त मात्रामा भएर पनि हामी अन्य प्रदेशमा आयात गऱ्यौँ होइन, अन्य प्रदेशमा हामी निर्यात गऱ्यौँ होइन। त्यस्तै यो वर्ष पनि हामी आफ्नो ठाउँमा पूर्ण रूपमा भएर हामी अन्य प्रदेशमा निर्यात गऱ्यौँ। त्यही भएर जुन कैलाली र कञ्चनपुरलाई हामीले बिउको जो अब भण्डारणको रूपमा ल्याउँ त्यो अनुसार हामी बिउमा आत्मनिर्भर भयौँ। त्यो अनुसार नै जस्तै मानव हामी अहिले जुन 2 वर्ष भयो जुन बाजुराका स्याउहरू फल्छ कि फल्दैन भन्ने थियो, त्यहाँको स्याउहरू जस्तै मानव हामीले रोपेर अहिले फल्न लागेको छ होइन प्रदेश सरकार आइसकेपछि। त्यसपछि त्यहाँका स्याउहरू जस्तै मानव पहिल्यै रोपेका स्याउहरू जो फलिएका बजार पाएका थिएन त्यसलाई हामी 2 वर्ष भयो हामी बजारमा झार्न सफल भएका छौँ। र अब यो वर्षको उसमा जस्तै मानव हामीले यो बाजुराको स्याउ, त्यसपछि दार्चुलाको ओखर होइन, त्यसपछि गएर रोटीको जुन महहरू चुखहरू हामी प्रदेशको ब्रान्डको रूपमा हामी बाहिर जुन बजारमा ल्यायौँ त्यस्तै अहिले पनि लग्छौँ। र थप जस्तै मानव यो वर्षको कार्यक्रम हामीले कैयौँ जस्तै अब यो विदेशबाट फर्किएका युवाहरू जो थिए होइन
थुप्रै आफ्नो रोजगारी गुमाएर आएका थिए। तर हामी एकैचोटि ल करोडौँ रुपियाँ दिएर मात्र सहयोग भन्ने हुँदैन, सानोले पनि उहाँहरूलाई सहयोग हुन्छ। उसले जस्तै मानव 5,000 10,000ले पनि आफ्नो व्यवसाय सुरु गर्न सक्छ। त्यो अनुसार नै जस्तै मानव उसको आफूसँग लगानी गरौँ पनि छैन भने त्यो ठाउँमा हामीले थोरै सरकारले सपोर्ट गरिदियो भने उहाँलाई धेरै राहत हुन्छ भन्ने उसमा जस्तै मानव हामीले जुन कोरोना प्रभावित होइन अब विदेशबाट फर्किएका युवाहरूलाई हामी 5,000 युवालाई, कसैलाई कुखुरा पालन, कसैलाई जस्तै मानव हामी तरकारी खेती गरेर त्यो, कसैलाई फलफुल खेती, त्यो अनुसार नै हामीले जुन अहिले कार्यान्वयनमा गइसकेको छ, हाम्रो भुक्तानी पनि सबै भइसक्यो, उहाँले सुरुवात गरेका छन्, उहाँहरूलाई फेरि पनि हामी निरन्तरता दिन्छौँ। त्यो छ। अर्को जस्तै मानव हामीले जुन प्रदेशमा जो अब एउटा कृषिलाई यदि जोगाउने हो भने जस्तै मानव अनुदान मात्र दिएर हुँदैन, अनुदानसँगै जस्तै मानव हामीले यो सहुलियत कर्जाहरू पनि जोडेर जानुपर्छ भनेर हाम्रो कृषि मन्त्रालय अन्तर्गतमा ब्याजमा अनुदान भनेर सरकारले जस्तै मानव सबै जो किसानले 1% तिर्ने, त्यसपछि बाँकी सरकारले तिर्ने भनेर त्यो जुन अब जुन कृषि सहकार जुन बैङ्कसँग हामी सम्झौता गरेर लागू गरेका छौँ। त्यसपछि जस्तै बिमाका कार्यक्रमहरू जहाँ कार्यक्रम लागू गरेका छौँ, जुन नेपाल सरकारले दिइराखेको छ होइन, जस्तै अब 75% त दिँदैछ, थप बाँकी चाहिँ हामी हालेर किसानको चाहिँ बिमा गरिदिने कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यसपछि जस्तै बजारसँग जोड्नको लागि यो वर्ष हाम्रो 9वटै जिल्लामा बृहत बजारहरू है, साना साना जस्तै मानव हाट बजारहरूबाट त्यो छँदैछ, त्यो हुँदैछ। तर एउटा जिल्लामा एकदमै सबै चिज अब सुविधा सम्पन्न हुने बजारहरू हामीले जस्तै मानव भण्डारण गृह लगायत आवश्यकता पऱ्यो भने त्यो ठाउँमा चिस्यान केन्द्र निर्माण गर्ने गरी प्रत्येक वर्ष जस्तै प्रत्येक दिनको अब हाम्रो रेटहरू के छ, काउलीको के छ, आलुको के छ, सबै दैनिकै आउनु पर्यो। त्यसपछि किसानले त्यो रेटमा चाहिँ बेच्न पाउन्। यदि व्यापारी किनेनन् भने सरकारले नै किनेर त्यो किन्ने व्यवस्था हुने गरी 9वटा जिल्लामा बजारहरू हाम्रो जुन अब निर्माण हुँदैछ, अब चाहिँ सम्पन्न हुने अवस्थामा छ। त्यो अनुसार नै जस्तै मानव हामी सञ्चालन गर्नेछौँ। र अर्को जस्तै मानव उत्पादन गरेकालाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ त 9वटै जिल्लामा चिस्यान केन्द्रहरू हाम्रो निर्माण हुँदैछ होइन। अब त्यो अनुसार हाम्रो केही सम्पन्न हुने प्रक्रियामा छ, केही जस्तै मानव यो अब कोभिड-19ले गर्दा ढिला भएको हुनाले तर सुरुमै छ, यो अनुसार नै कार्यक्रम लगेका छौँ। र फलफुलको हकमा जस्तै मानव हाम्रो जुन अब कैलाली हुन त कैलाली भन्छौँ, तर कैलालीमा पहाड पनि त छ नि, जस्तै चुरे बेल्टामा मौन्यालतिर हेऱ्यो भने सुन्तलाको बढी सम्भावना छ, उता जस्तो मानव डोटीको बोक्टानतिर। अब त्यसको अब त्यसलाई नै लक्षित गरेर हामी विशेष गरेर यो सुन्तलालाई अब त्यो गर्नको लागि चुरीमा नै हामी यो त्यही सुन्तलैकै लागि चिस्यान केन्द्रहरू निर्माण गरिराखेका छौँ। यसरी चाहिँ अब हामीले सुरुवात गरिसकेका छौँ। अब हामीले त्यसलाई चाहिँ अब कसरी व्यवस्थित गर्न सकिन्छ र त्यो यदि गऱ्यौँ भने 1-2 जना त्यहाँ काम पाउँछन् अनि केही चाहिँ रोजगारी पाउँछन् होइन, त्यो अनुसार नै हामी गरेका छौँ। र बिउको उसमा जस्तै मानव हामी जो खास गरेर यो बाँझो जमिनहरू खाली राख्नु हुँदैन, बाँझो जमिन चाहिँ त्यो गऱ्यौँ भने अब प्रत्येक वर्ष सरकारले नीति लिँदै आएको तर हामी कार्यान्वयनमा जान नसक्ने अवस्था, र सरकारी जमिन 100 बिघा बाँझो रहने, तर हामीले जस्तै मानव किसानलाई नराखाए भनेर मात्र हुँदैन, तर प्रदेश सरकारले एउटा जस्तै मानव हामी आफै गर्नुपर्छ भनेर कञ्चनपुरको जस्तै मानव 74 बिघामा हामीले आफै लिज लिएका छौँ होइन। गहुँको बिउ पनि उत्पादन गऱ्यौँ, अहिले चाहिँ हामीले धानको बिउहरू उत्पादन गरिराखेका छौँ होइन। अब त्यो अनुसार जस्तै अन्य ठाउँमा पनि त्यस्तो छ भने गर्नुपर्छ भनेर अभियानमै लागेका छौँ र बिउमा आत्मनिर्भर हुने गरी त्यो गरेका छौँ। र अब आउँदो उसमा जस्तै मानव हामी कसरी जान सकिने त होइन, जस्तो यहाँको हामीले नयाँ प्रविधिहरू भित्राउनुपर्छ भन्छौँ, नयाँ जातका जस्तै मानव जुन अब बालिका बिउहरू होइन, त्यसपछि गएर अब पशुपन्छीका होइन नयाँ जातका जस्तै मानव पशुपन्छीका जुन हामीले जुन बाख्रा भयो, त्यसमा गाई भयो, भैँसी भयो, त्यसको त्यो गर्ने भन्छौँ, तर हामीसँग त्यो छैन। त्यसको लागि हामी कम्तीमा जुन स्रोत केन्द्रहरू होइन अब खोल्नुपर्छ भनेर टिकापुर विश्वविद्यालयसँग हामीले सम्झौता गरेर नै त्यो कामहरू अगाडि बढाइसकेका छौँ। प्रदेश स्तरको रूपमा हामीले स्रोत केन्द्र जस्तै मानव खोल्ने भनेर त्यहाँ काम भइसकेको छ र त्यो अनुसार नै हामीले अब यो वर्षको उसमा कैयौँ कार्यक्रमहरूलाई हामीले निरन्तरता दिएका छौँ। यहाँका उत्पादनहरूलाई कम्तीमा आफू आत्मनिर्भर भएर प्रदेशलाई त्यसपछि बाहिर जस्तै मानव निर्यात हुने गरी लग्नुपर्छ भनेर कार्यक्रमहरू लगेका छौँ। र अब जस्तै मानव विशेष गरेर अहिलेको किसानहरूको बढीभन्दा बढी माग भनेको जो अहिले जस्तै मानव हामीले यो वर्ष सुरुवात गरेका छौँ, जुन अब ऋण जस्तै मानव सहुलियत होइन, जस्तै मानव हामीले सरकारले अब जुन अब ब्याजमा केही सहुलियत दिइराखेको छ, त्यसमा चाहिँ एकदमै छिटो प्रभावकारी र किसानको रुचि भएको हुनाले यो वर्ष हामीले सबै बैङ्कसँग कारोबार गर्ने गरी कार्यक्रमलाई निरन्तरता दिएका छौँ र थप यो कार्यक्रमलाई प्रभावकारी बनाउँछौँ भनेर लागेका छौँ। र बढीभन्दा बढी किसानहरूको रुचि पनि यसैमा छ र एकदमै जस्तै मानव यो चिज जस्तै मानव जो अनुदानको विषयमा धेरै कुराकानी आउँछ होइन, त्यो हुन्छ। त्योभन्दा यो कार्यक्रमलाई यदि हामी तिनै तहको सरकारले
व्यवस्थित पार्न सक्यौँ भने एकदमै प्रभावकारी हुन्छ र त्यो अनुसार कम्तीमा किसानहरूले जो व्यवसायतर्फ जान सक्छन्। र अर्को जस्तै मानौँ प्रत्यक्ष जो अब काम गरिराखेको उहाँहरूलाई सपोर्ट दिनको लागि प्रदेश सरकार अन्तर्गतमा स्वरोजगार कार्यक्रमलाई बिना ढिटोरिन त्यो पनि हाम्रो जसमा तुरुन्त सञ्चालन हुनेछ होइन। त्यो अनुसार नै जस्तै मानौँ अहिलेको कार्यक्रम धेरै हाम्रो निरन्तरता छ र केही जस्तै मानौँ अब थप हामीले अझै चाहिँ अब त्यसलाई अब यो गर्नुपर्छ भन्ने उसमा केही कार्यक्रम राखेका छौँ। र अहिलेको उसमा हेर्दाखेरि कयौँ अब हाम्रा जुन अब किसानहरूको मागहरू होइन, हामी कम्तीमा थुप्रै विगतको दिनमा हेऱ्यौँ कृषि भनेको पढे लेखा मान्छे गर्दैनन् होइन, जो खाली छ जो केही जान्दैन उसले गर्छ भन्ने थियो। तर अहिले एकदमै के त हामीलाई खुसी लाग्छ कयौँ हाम्रा पढेका युवाहरूले पनि ल है आफ्नो ठाउँमा गर्नुपर्छ होइन, नयाँ नयाँ नवीन प्रविधिहरू चाहिँ भित्राउँदैछन् त्यसलाई चाहिँ सरकारले संरक्षण गर्न सक्नुपर्छ। सरकारले उहाँहरूलाई चाहिँ हामीले त्यो अनुसार सपोर्ट गर्न सक्यौँ भने जो कृषिमा हामी भित्राउन खोजिराखेका छौँ नयाँ प्रवृत्ति त्यो चाहिँ हुन्छ। त्यो अनुसार हामीले विदेशबाट जस्तै मानौँ कृषि पढेर आएका या कृषि तालिम लिएका आएका विद्यार्थीहरूलाई जस्तै अब त्यो उहाँ जुन हाम्रा युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर अनुदानको पनि व्यवस्था गरेका छौँ। त्यही भएर त्यो अनुसार नै हामीले यो वर्षको कार्यक्रमलाई विशेष गरेर जस्तै मानौँ अब कृषिलाई आत्मनिर्भर बनाउनलाई जस्तै मानौँ कृषिलाई निर्वाहमुखी होइन कि व्यवसायतर्फ लग्नलाई नै प्रदेश सरकारले अगाडि बढाएको छ। दर्शक महानुभावहरू, सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँगको सहकार्यमा हामीले प्रदेश सरकार स्थापनापछि कृषि तथा पशु क्षेत्रको विकासका बारेमा केही प्रतिनिधिमूलक किसान तथा कृषि क्षेत्रलाई समेटेर प्रत्यक्ष भिडियो मार्फत प्रस्तुत गरेका छौँ। भिडियो निर्माणमा सहयोग गर्ने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँगै भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद।